प्रब्लम चाहिँ अलिकति सिएसटी युनियनमा दुई चारवटा प्रब्लम हामीले चाहिँ गर्नुपर्ने हुन्छ। तिमीहरूले प्लेन जस्तो चाहिँ सिएसटी युनियन भनेको हाम्रो त्योभन्दा अलिक अब बढी नोट भएको एलिमेन्ट दिँदैन, गाह्रो हुन्छ। किनभने अब यो सिएसटी युनियनमा पनि अब एलिमेन्ट स्मेस म्याट्रिक्स निकाल अथवा चाहिँ के अरे चाहिँ डिस्प्लेसमेन्ट अब चाहिँ के अरे अब रियाक्सन निकाल यताउता भन्यो भने अलिक टाइम अब टोटल म्याट्रिक्स हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। टोटल म्याट्रिक्स नबनाइकन हामीले चाहिँ खालि त्यति नोडमा मात्रै चाहिँ चाहिँ अपरेट हुने म्याट्रिक्स बनाएर पनि हुँदैन। जस्तै यहाँ चाहिँ अब हामीले चाहिँ हेऱ्यो भने अब स्टिल प्लेट अफ 10 mm थिक, 10 mm थिक भनेर चाहिँ यो अब यो चाहिँ यो हाम्रो के तिनवटा नोड छ यहाँ। अब यो के भयो त यहाँ अब तिनवटा नोड छ, यो चाहिँ अब सिएसटी इलिमेन्ट भयो। अहिले यहाँ चाहिँ अब हामीले अब यहाँ केही नदिया हुनाले एजुम के गर्नु पऱ्यो भने यहाँ चाहिँ यो तलको बेस चाहिँ अब फिक्स फिक्स भएर एजुम गर्नु पऱ्यो। त्यतिकै त अब सोल्नु त हुँदैन, तलको बेस फिक्स छ भनेर एजुम गर्नुपर्छ पर्छ होला। तलको बेस फिक्स छ भनेर एजुम गरिदिनुपर्ने हुन्छ। अब यो 10 mm थिक छ भने यो अब चाहिँ थिन प्लेट भयो। थिन प्लेट भने यो त प्लेन प्लेन स्ट्रेस प्रब्लममा जाने भयो। प्लेट 10 mm थिक लोडेड एज सोन इन द फिगर भन्नु। अब यहाँ के छ त यहाँ अब यो चाहिँ लोड चाहिँ यसरी दिइरहेको छ कि यो त 50 kN/m² दिइरहेको छ। अस्ति हाम्रो चाहिँ के थियो यो किलोन्युटन पर मिटर स्क्वायर भएपछि यसलाई किलोन्युटन पर मिटरमा लानको लागि चाहिँ हामीले चाहिँ अब के गर्नु पऱ्यो त टीले चाहिँ यसको थिकनेस चाहिँ 10 चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। अस्तिको हाम्रो चाहिँ जुन सेप फङ्सन युज गरेर जुन हामी चाहिँ नोडल लोडमा कन्भर्ट गरेका थियौँ त्यसमा चाहिँ जुन चाहिँ किलोन्युटन पर मिटर भन्दाखेरि 1/T गरेका थियौँ। अब त्यही यस्तै सिचुएसन चाहिँ त्यहाँ दियो भने चाहिँ 1/T गर्नु पर्दैन, खालि यही 5 मात्रै राख्दै हुन्छ होइन। तर अहिले चाहिँ के छ अब युडिएल छ, अहिले चाहिँ युनिफर्म लोड छ, प्रेसर छ, त्यही भएर चाहिँ हामीलाई त्यस खासै समस्या पर्दैन यसमा। त्यस्तो धेरै चाहिँ इन्टरपोलेटिङ फङ्सन युज गरेर हामीले सेप फङ्सन युज गरेर केही पनि गर्नु पर्दैन होइन। अब चाहिँ के भयो त फर द प्लेन स्ट्रेस प्रब्लम, अब नभने पनि यो प्लेन स्ट्रेस प्रब्लमै हो किनभने यो चाहिँ स्टिल प्लेट हो, 10 mm थिकको छ। अब यो सिएसटी इलिमेन्ट हामीले अस्ति मैले भनिसकेँ सिएसटी इलिमेन्ट भनेको प्लेन स्ट्रेस प्रब्लमले चाहिँ बनाएको, त्यही भएर यहाँ प्लेन स्ट्रेस प्रब्लम नभने पनि मतलब हुँदैन थियो। यो के यो चाहिँ यो प्रब्लमलाई भनिदिएको मात्रै यो भन्नै पर्छ, जरुरी छैन। अप्रेन द नोडल डिस्प्लेसमेन्ट्स, नोडल डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो होइन। एन्ड स्ट्रेसेस अन द सिएसटी इलिमेन्ट, अब सिएसटीमा स्ट्रेस भनेको के हो त स्ट्रेन चाहिँ कन्स्ट्यान्ट स्ट्रेन ट्राइङ्गल हो, स्ट्रेन कन्स्ट्यान्ट हुन्छ, स्ट्रेस पनि यहाँदेखि यो थ्रु आउट द इलिमेन्ट यो चाहिँ यो टोटल इलिमेन्टमा यो कन्स्ट्यान्ट हुन्छ होइन। स्ट्रेस एउटा सिग्माइएस जे छ सबै ठाउँमा सिग्माइएस एउटै हुन्छ, सिग्माई जे छ सबै ठाउँमा सिग्माई एउटै हुन्छ, टाउ एक्स वाई पनि एउटै हुन्छ। यी चाहिँ हाम्रो 210 जिपिए दिएको छ, 10^5 उयो कति हो 10^3, 210^3 जी एमपिए दिएको छ। जी चाहिँ 105 × 10^3 अब 3 एमपिए दिएको छ, भनेपछि यहाँ चाहिँ के त जी र ई दिएको छ क्या। जी यो ई दिएको छ, जी दिएको छ, न्यू दिएको छैन क्या। न्यू नदिएपछि यो ठ्याक्कै यसको हाफ भयो भने के हुन्छ, अलमोस्ट न्यू चाहिँ जिरो हुन्छ। अहिले चाहिँ अब न्यू जिरो हामीले राख्यौँ, अब स्टिलो प्लेट हो न्यू त चाहिँ जिरो हुनु नपर्ने भनेर चाहिँ कतिजनाले न्यूको भ्यालु 0.3 राखेर गरिरहेको हुन्छ। खालि यहाँ दिइसकेका हुनाले चाहिँ यो के भन्दा प्रब्लम चाहिँ अलिकति चाहिँ न्यूको भ्यालु जिरो राख्यो भने म्याट्रिक्समा चाहिँ 0-0 आउँछ नि त, मल्टिप्लाई गर्नु चाहिँ ह्यान्ड क्यालकुलेसनमा सहिलो हुन्छ कि सहिलो हुने भएर यो चाहिँ खालि हामीले त बुझ्ने भनेर त खालि जान्ने मात्रै हो नि त, कसरी चाहिँ कसरी वर्क गर्छ भनेर चाहिँ बुझ्नलाई मात्रै हो। त्यही हिसाबले चाहिँ यो चाहिँ न्यू चाहिँ जिरो आओस् भनेर चाहिँ यसरी दिइरहेको छ अहिले खासै। यो चाहिँ एउटा के त आइडियल एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ प्रब्लम सल्भ गर्नलाई दिएको मात्रै हो होइन। कतिले त अब के क्वेसन उठाउँदैन स्टिलो प्लेट भएर न्यू जिरो हुन्छ कहिले भनेर चाहिँ अब क्वेसन उठाएर हाम्रो त्यो होइन, यहाँ प्रब्लम सोल्भ गर्नलाई मात्रै दियो। अब न्यू त जिरो हुँदैन, स्टिलो कति हुन्छ न्यू पोइजन रेसियो कति हुन्छ 0.3 हुन्छ ओके होइन, 0.3 हुन्छ, कङ्क्रिटको 0.2 हुन्छ, 0.15 0.2 हुन्छ, धेरैले 0.2 ल्याए हुन्छ होइन, न्यूको भ्यालु त हुन्छ नि। अब के भयो यहाँ अब युनिट वेट अफ स्टिल चाहिँ 78.5 kN/m³ दिएको छ। अब युनिट वेट नदिए पनि तिमीहरूलाई थाहा छ कि अब हाम्रो चाहिँ स्टिलको चाहिँ हाम्रो चाहिँ युनिट वेट कति हुन्छ 7850 kg/m³ हुन्छ, त्यही अनुसारले चाहिँ हामीले गरे पनि हुन्छ, केही फरक परेन। अब यहाँ हामीले चाहिँ के गर्नु पर्दा अब यहाँ हामीले हेऱ्यो भने चाहिँ मैले अहिले भनिहालेँ यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ यो प्रब्लम अब के दिन मिस्टेक भुलिरहेको छ भने यहाँ चाहिँ अब तिनटै नोड त फ्री गरेर त यसरी चाहिँ फ्री गरेर हामीले सोल्युसन त निकाल्न सक्दैनौँ। यहाँ चाहिँ अब इलिमेन्ट स्मेस म्याट्रिक्स निकाल टोटल अब स्मेस इक्वेसन निकाल भन्यो भने चाहिँ मतलब भएन होइन, यहाँ कतै तर चाहिँ यहाँ नोडल डिस्प्लेसमेन्ट निकाल भन्यो भने त अब यहाँ यसलाई चाहिँ फिक्स गरेर यो बेसलाई फिक्स गरेर यहाँको मात्रै U3V3 निकाल्नु पर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ के भयो त यहाँ भन्दाखेरि चाहिँ द इलिमेन्ट स्पेस म्याट्रिक्स
अब कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल इन्टिग्रेसन आउँदैन होइन, इन्टिग्रेसनबाट बाहिर आउँछ सबै चिजहरू, युनिफर्म थिकनेस छ। अब चाहिँ सिएसटी एलिमेन्ट हो, त्यही भएर चाहिँ के बी बी म्याट्रिक्स हाम्रो के हुन्छ त कोअर्डिनेटको म्याट्रिक्स हुन्छ। यो हिजो हामीले आइसी प्यारामिटर हामीले त्यो गरेर हेरिसक्यौँ होइन, बी ट्रान्सपोज ई बी टी इन्टु ए हुन्छ। अब ई भनेको कन्स्टिट्युटिभ म्याट्रिक्स फर प्लेन स्ट्रेस प्रब्लम भयो सिएसटी एलिमेन्टमा होइन, बी चाहिँ हामीले चाहिँ निकालिहाल्छौँ यहाँबाट, थिकनेस हामीलाई 10 mm दिएको छ, एरिया हामीलाई थाहा हुन्छ। अब हामीले चाहिँ एरिया निकाल्दा चाहिँ अब एरिया निकाल्नलाई अहिले अहिले यसो हेर्दाखेरि यहाँ प्रोडक्टमा खासै धेरै वर्कआउट गर्नुपर्ने चाहिँ देखिन्न, किनभने यो पनि चाहिँ युडिएल दिएको छ, खासै चाहिँ त्यो चाहिँ फर्मुलाहरू केही लाउनु पर्दैन। अब यहाँ यो एजलाई चाहिँ को लेन्थ हामीलाई थाहा छ, सिमिली सपोर्टेड मानेर अनि रियाक्सन निकालेर सिमिली सपोर्टेड रियाक्सन निकालेर चाहिँ लोडिङको डाइरेक्सनमा रिभर्स गरिदियो भने नोडल लोड चाहिँ 1/3 नोडल लोड आइहाल्छ, होरिजन्टल लोड आउँछ। अब भर्टिकल त्यसको कम्पोनेन्ट 0 हुन्छ, यहाँ हुँदैन। अर्को हाम्रो चाहिँ अब त्यस्तै अरू चाहिँ अब यहाँ चाहिँ युडिएल गर्नलाई यसलाई चाहिँ थिकनेसले मल्टिप्लाई गर्नु पऱ्यो होइन। अब एरिया गर्नु पऱ्यो भने एरिया पनि हाम्रो के छ त भन्दाखेरि यहाँ चाहिँ एरिया हाम्रो छ, यहाँ के अरे चाहिँ राइट एङ्गल ट्राएङ्गल छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यो डिटर्मिनेन्ट केही पनि लिनु पर्दैन, 2a गरेर डिटर्मिनेन्ट केही लिनु पर्दैन, एरिया ठाडी निकालिदिनु। अब चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स बी चाहिँ के छ त 1/2a, अब 1/2a y23 0, y31 0, y12 0, यसरी चाहिँ अब यो 2 3 3 1 1 2 यो सिक्वेन्स हुन्छ। यो चाहिँ के त यो कुन सिक्वेन्स बसिरहेको छ, यो U1 V1 U2 V2 U3 V3 को सिक्वेन्समा बसिरहेको छ। स्ट्रेन डिस्प्लेसमेन्ट त बी इन्टु डी हो नि त, स्ट्रेन भनेको हो यहाँ U1 V1 U2 V2 U3 V3 को सिक्वेन्समा छ। यहाँ चाहिँ के भयो त 0 X 3 2, यसलाई अब रिभर्स हुन्छ X 3 2 0 X 1 3 0 X 2 1 भयो। अब यो चाहिँ यहाँ आउँछ X 3 2 Y 2 3 X 1 3 Y 3 1 X 2 1 Y 1 2। यो भनेको त हाम्रो यो के हुन्छ, यो भनेको त हाम्रो त पार्सियल यु बाई पार्सियल चाहिँ हाम्रो के हो त N1/पार्सियल X 1 हो, X 1 नि त 0, यसरी यसरी आउँछ नि। यो चाहिँ पार्सियल यु बाई पार्सियल Y 1 हो, यहाँ चाहिँ पार्सियल यसरी यसरी आउने भएको हुनाले चाहिँ अब यो हाम्रो चाहिँ 2a भनेको यो भइहाल्यो डिटर्मिनेन्ट, 1,000.48 मिटर स्क्वायर आउँछ होइन। एरिया ट्रायङ्गल चाहिँ 0.24 मिटर स्क्वायर भयो होइन। अब Y 2 3 भनेको Y 2 माइनस Y 2 3 भनेको Y 2 माइनस Y 3 भयो। यो भनेको कति भयो त, मैले कोअर्डिनेट चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एक्सिस चाहिँ फिक्स गर्नु पऱ्यो पहिला, यहाँबाट 1 चाहिँ मैले ओरिजिन मानेर यसरी चाहिँ गरेँ भने अब वाईहरू सबै तिमीले Y 1 2 Y 2 1 Y 2 3 सबै निकाल्नु पऱ्यो। Y 2 माइनस Y 3 भनेको कति भयो यहाँ, कति भयो यहाँ Y 2 माइनस Y 3 भनेको 0 माइनस यो चाहिँ कति छ त, यो 60 छ, 0 माइनस 0.6, 0 माइनस 0.6 गर्दाखेरि -0.6 आयो। त्यस्तै चाहिँ Y 3 1 निकाल्नु पऱ्यो, यो पनि 0.6 आयो। Y 3 1 कति भयो त, Y 3 माइनस Y 1, Y 3 1 Y 3 माइनस Y 1, 0.6 माइनस 0 0.6 आयो। यसरी हामीले चाहिँ सबैको चाहिँ अहिले मिटरमा राखेको छु, मैले एउटा युनिट गर्नु पऱ्यो त, मिटर राखेर सबै भ्यालु चाहिँ मैले निकाल्नु पऱ्यो। निकालेपछि अहिले मैले के गरिरहेको छु भन्दाखेरि, यो चाहिँ अब अहिले मैले टोटल स्टिमेस म्याट्रिक्स निकालिरहेको छु, क्या टोटल टोटल निकालिरहेको छु यो टोटल। अब चाहिँ यहाँ यसलाई फिक्स गरिदिएर, यहाँ फिक्स गरिदिएर चाहिँ यो यसलाई मात्रै चाहिँ 2/2 निकाल्यो भने यति मात्रै हटाएर चाहिँ यति मात्रै गरेर पनि कतिले गरेर हुन्छ, यसलाई मात्रै अपरेट गरेर नि, यो चाहिँ तर फाइनाइट एलिमेन्ट मेथडबाट त्यस्तो गर्दैन। उसले फाइनाइट एलिमेन्टले के गर्छ, जसले टोटलमा काम गर्छ, टोटलमा काम गर्ने भएको हुनाले चाहिँ हामीले टोटल अहिले निकालिरहेको छौँ है। अब यो चाहिँ के भयो त, यो चाहिँ अब बी म्याट्रिक्स चाहिँ यो भयो, यसरी बी म्याट्रिक्स आयो। अब फर प्लेन स्ट्रेस कन्डिसन कन्स्टिट्युट म्याट्रिक्स के भयो, ई डिभाइड बाई 1 माइनस न्यू स्क्वायर, 1 न्यू 0, न्यू 1 0, 0 0, 1 माइनस न्यू/2, यो हाम्रो प्लेन स्ट्रेसको लागि भयो। यसो कोअर्डिनेट चाहिँ यहाँ मैले दिइरहेको छु, X 1 Y 1 यो भयो, X 2 Y 2 यो भयो, X 3 Y 3 यो भयो। जी चाहिँ हाम्रो अब जी दिएको हुनाले चाहिँ योबाट न्यू चाहिँ अहिले 0 आइरहेको छ, 0 हाल्दाखेरि यहाँ सजिलो हुन्छ, 0 0 आउँछ, अहिले त इजी हुन्छ। यहाँ के भयो त, ई के भनेको के त, बी ट्रान्सपोज ई बी टिए भयो, बी ट्रान्सपोज ई ई चाहिँ के भयो त, ईलाई मैले बाहिर निकालेँ र न्यू 0 भएको हुनाले यस्तो खालको चाहिँ म्याट्रिक्स आयो, इन्टु 1/1.48, यो चाहिँ वाई म्याट्रिक्समा टी इन्टु ए, यो यसलाई मल्टिप्लाई गर्दाखेरि हामीले चाहिँ यसरी चाहिँ अब चाहिँ सबै मल्टिप्लाई गर्दै गयो भने चाहिँ यो चाहिँ यस्तो खालको चाहिँ सबैले मल्टिप्लाई गर्यो। यहाँ के भयो त, U1 V1 U2 V2 U3 V3 U1 V1 U2 V2 U3 V3 को सिक्वेन्समा बसिरहेछ अब यसलाई चाहिँ हामीले
नोडल लोड चाहिँ निकाल्न पर्यो. अब यहाँमा के छ, U1 V1, U2 V2, यो यक्समा यु छ अनि U3 V3 वाईमा बी छ. अब त्यसको करेस्पोन्डिङ नोडल लोड के छ त अहिले, FX1 FY1 FX2 FY2 FX3 FY3 छ. नोडल डिस्प्लेसमेन्ट चाहिँ डी चाहिँ के छ त अहिले, अहिले एउटै युनिटलाई मैले के मानेको छ, स्ट्रक्चर मानिरहेको छु, त्यही भएर क्यापिटल डी लेखिरहेको छु. U1 V1 U2 V2 U3 V3 ट्रान्सपोज भयो. आर भनेको के हो त, FX1 FY1 FX2 FY2 FX3 FY3. अब यहाँ यसरी चाहिँ यो चाहिँ कोलम भेक्टरमा यो बसेको. अब हामीले के गर्नु पर्यो त, अब स्टेसन म्याट्रिक्स आइसक्यो, नोडल डिस्प्लेसमेन्ट यो हो, यसलाई हामीले सल्भ गर्ने हो. अब हामीलाई चाहियो चाहिँ यो नोडल लोड भेक्टर चाहिँ चाहियो. अब अदर देन द लोड, नोडमै लागेको चाहिँ एक्ज्याक्टली नोडमै लागेको लोडलाई चाहिँ हामीले डाइरेक्टली त्यहीँ एप्लाई गरिदिन्छ. अदर देन द नोड लगाइरहेछ भने हामीले चाहिँ के गर्नु पर्छ, नोडमा चाहिँ त्यसलाई चाहिँ लानु पऱ्यो, बााउन्ड्रीमा लानु पऱ्यो, नोडमा लानु पऱ्यो. नोडमा लानुलाई चाहिँ पहिला सुरु के भयो त, रिजल्टेन्ट लोड चाहिँ हाम्रो यो छ. यो भयो भने पहिला सेल्फ वेटले के गर्छ, अस्ति हामीले सिएसटी लिनु, सेल्फ वेट के हुन्छ, भर्टिकल डाउनवर्ड लाग्छ, डबल बाई थ्री, GAMA 80/3, GAMA 80/3, GAMA 80/3, भर्टिकल डाउनवर्ड चाहिँ यो भ्यालु हामीले निकाल्छौँ. एउटा यो भयो. अर्को हाम्रो चाहिँ यो ट्र्याक्सन छ. ट्र्याक्सनले अब के भयो त, ट्र्याक्सन त हाम्रो फाइ चाहिँ, ट्र्याक्सन हाम्रो चाहिँ यो छ. त्यो ट्र्याक्सन लोडलाई हामीले चाहिँ 50 kN/m² यो चाहिँ खालि न्युमेरिकल सल्भ गर्न मात्रै दिएको हो. यो त्यति चाहिँ त्यति राम्रो लोड चाहिँ छैन. ट्र्याक्सन चाहिँ के भयो त, फाइ छ, 50 kN/m फाइ छ, त्यसलाई टीले मल्टिप्लाई गऱ्यो भने कि त युडिएल भयो नि त. यो ए भयो, यो हामीलाई थाहा छ, यसको लेन्थ हामीलाई थाहा छ. अब WA/WL/, यो डब्लु फाइ इन्टु टी चाहिँ डब्लु भयो, युडिएल भयो, WL/2. सिम्पली सबै रियाक्सन चाहिँ निकालेर लोडकै डाइरेक्सनमा मैले चाहिँ यी नोडल लोड त ड्र्याग गर्छ नि त, लोडकै डाइरेक्सनमा मैले एप्लाई गरिदिन्छु. यो हाम्रो चाहिँ प्लस भयो, यो इक्वल्स के भयो त, यो प्लस अरू के हो त, रियाक्सन. मैले यसलाई चाहिँ फिक्स गर्दै, यसलाई फिक्स गर्दा रियाक्सन आयो, अन्त P1Q1 P2Q2 रियाक्सन आउँछ. त्यो रियाक्सन पनि चाहिँ हालेर चाहिँ यो चाहिँ हाम्रो के हो त, यो रियाक्सन भनेको के हो त, यो चाहिँ सपोर्ट रियाक्सन भनेको लोड्स डाइरेक्टली एक्टिङ एट द नोड्स अफ द नोड्स भयो कि त, अफ द स्ट्रक्चर. यो पनि चाहिँ डबल बाई, यो चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युटेड हाम्रो के हो त, यो बडी फोर्स भयो, यो चाहिँ हाम्रो चाहिँ ट्र्याक्सन भयो. यो सबैलाई हामीले चाहिँ यसरी राख्दाखेरि FX1 FY1 FX2 FY2 FX3 FY3 आर चाहिँ के भयो त, अब यसरी अब पोजिटिभ नेगेटिभ डाइरेक्सन चाहिँ यहाँ डाइरेक्सन मैले हेर्दैछु, यहाँ सबै यिनीहरूलाई चाहिँ मैले हेरिरहेको छु. यो डाइरेक्सनलाई हेर्ने भने चाहिँ यो यस्तो हुने भयो, P1, P2, P3 यसरी आउने भयो, लोड चाहिँ यसरी आउने भयो. एको भ्यालु 0.6 छ, टीको भ्यालु 0.01 मिटर छ, फाइ चाहिँ 50 kN/m² छ, ए हाम्रो 0.24 स्क्वायर, गामा भनेको 7.8 kN/m³ छ. द स्ट्रक्चर स्पेसिफिक क्वेसन्स आफ्टर एप्लाइङ द बााउन्ड्री कन्डिसन्स के हो त, बााउन्ड्री कन्डिसन E1 V1 U2 V2 चाहिँ मैले यहाँ सपोर्ट राखिदिएँ. अहिले सोल्युसन त निकाल्नु पऱ्यो नि त, यहाँ यहाँ सपोर्ट राखिदिएँ, लोड यहाँ लागेको हुनाले यो चाहिँ एटलिस्ट अब यहाँ ट्राङ्गुलर लोड लगाए भयो त, एटलिस्ट चाहिँ एउटा चाहिँ आइडियल चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ ड्याम जस्तो चाहिँ देखिन्थ्यो होइन, ट्राङ्गुलर क्रस माथिको चाहिँ उन बनाएको होइन, त्यो हाम्रो यस्तो भएन. अब अहिले चाहिँ यहाँ चाहिँ युनिफर्म लोड लागिरहेछ. अब मैले U1 V1 U2 V2 गर्दाखेरि के भयो त, अब यो चाहिँ U1 V1 जिरो गऱ्यो, U2 V2 जिरो गर्दाखेरि यो U3 V3 मात्रै के भयो त, एक्टिभ डिग्री अफ फ्रिडम भयो नि त, हो यसमा मात्रै अपरेट गर्ने भयो डिग्री अफ फ्रिडम, U3 भित्रीमा मात्रै चाहिँ. अनि त्यसको लागि चाहिँ के भयो त, अब यहाँ हामीले चाहिँ स्टिमुलस म्याट्रिक्स यहाँ हेऱ्यो भने यो गयो फर्स्ट कोलम, सेकेन्ड कोलम, थर्ड कोलम, फोर्थ कोलम, फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो, फोर्थ रो गयो, यो लास्टको मात्रै यति मात्रै लोवर राइट एन्डको चाहिँ 2x2 म्याट्रिक्स मात्रै हाम्रो के भयो त एक्टिभ हुने भयो, हो त्यसमा मात्रै हामीले गर्ने U3 V3. अब त्यहाँ त्यसको करेस्पोन्डिङ लोड के छ त, U3 V3 को FX3 FY3 -0.15 -0.625 यो मध्येमा यो हुँदाखेरि हाम्रो चाहिँ अब यसलाई गर्दाखेरि चाहिँ हाम्रो U3 र V3 हामी सल्भ गर्छौँ, इन्भर्स गरेर सल्भ गरिदिएको. अब स्ट्रेस इलिमेन्ट स्ट्रेस हामी निकाल्नु पऱ्यो. इलिमेन्ट स्ट्रेस के भयो त, सिग्मा इक्वल्स ई इन्टु स्ट्रेन ई बी, अब स्ट्रेन भनेको बी इन्टु डी हो, बी इन्टु डी भयो हुनाले अब चाहिँ ईको ई चाहिँ हामीलाई थाहा छ होइन, यति भयो ईको. अब ई इन्टु स्ट्रेनमा चाहिँ ई इन्टु बी चाहिँ हामीले चाहिँ यति
यति भयो अनि चाहिँ यो चाहिँ के बताऊ यहाँ यो चाहिँ हाम्रो यो जिरो भयो यो जिरो भयो यो जिरो भयो यो जिरो भयो यो भ्यालु चाहिँ मैले राखिदिएँ अब राख्दाखेरि सिग्मा एक्स सिग्मा वाई र टो एक्स वाई चाहिँ यति आयो जिरो माइनस 15.5 किलोन पर मिटर स्क्वायर कम्प्रेसिभ भयो नि त होलमा कम्प्रेसिभ भयो टो एक्स वाई चाहिँ माइनस 37.5 यसरी हामीले चाहिँ प्रब्लम चाहिँ यसरी अरू अरू प्रब्लम पनि अब यसरी नै सोल्भ अब सोल्भ गर्नुपर्छ अब चाहिँ सबै प्रब्लमहरू यस्तो यस्तै नै हो त्यस्तो धेरै एकदम एकदमै चाहिँ तिन थ्री आवर्स एक्जाममा चाहिँ एकदमै चाहिँ अब प्रब्लमहरू त्यस्तो चाहिँ सोध्नु मिल्दैन सकिँदैन खासै भन्यो भने वास्तवमा प्रोजेक्ट दिनुपर्ने हो अब प्रोजेक्ट चाहिँ हामीले चाहिँ दिने चलन नभएर चाहिँ अलिक ठुलो अलि अलिकति धेरै इन्भल्भ भएको एउटा प्रोजेक्ट जस्तो दियो भने अलिकति हुन्छ यसमा चाहिँ फाइनल इयरमा के हुन्छ भने प्रोजेक्ट जस्तो चाहिँ होमवर्क दिएर होमवर्कबाट चाहिँ काम सिकाउनु चाहिँ राम्रो हुन्छ अब यो त्यस्तै गरेर यहाँ यसैमा हेऱ्यो भने अब यो चाहिँ मैले यहाँ अहिले पर्पेन्डिकुलर बनाइदिएर आएको छु यो चाहिँ अन्त फेरि अब यसरी गर्दाखेरि गाह्रो हुन्छ अलिकति एङ्गल अलि एङ्गल मात्रै जोड गर्नुपर्ने हुन्छ यसरी गर्दा नि यो चाहिँ के हो त 60 डिग्री 60 डिग्री 60 डिग्री छ अब यो T3 यहाँको अन्डर चाहिँ T3 छ T3 भ्यालु दिइरहेको छ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ कन्सिडर प्लेन स्ट्रेस कन्डिसन्स फाइन आउट द नोडल डिस्प्लेसमेन्ट्स एन्ड स्ट्रेसेस अफ द सिएसटी इलिमेन्ट एज सोन इन फिगर टेक ई इक्वल्स 30 × 10^6 पिएसआई भने पिएसआई भने के हो त पाउन्ड पर स्क्वायर इन्च यो चाहिँ हाम्रो अमेरिकन युनिटमा पऱ्यो अमेरिकन युनिट हो यो पाउन्ड पर स्क्वायर इन्च ती भनेको के हो त अब फुट पाउन्ड सिस्टममा हो 3 इन्च यो भयो गामा भनेको के हो त 460 pounds per inch cube हो गामा अब न्यू इक्वल्स के हो त 0.3 स्टिलको प्लेट हो 0.3 स्टिल प्लेट हो T3 भनेको के हो त अब 360 PSI पाउन्ड पर स्क्वायर इन्च भनेपछि यो अहिले ट्र्याक्सन चाहिँ मा बसिरहेको छ यो ट्र्याक्सन भएर बस मान्नु पऱ्यो हामीले अब पर मिटर स्क्वायरमा छ यो पर स्क्वायर इन्च पाउन्ड पर स्क्वायर इन्चमा छ यो पाउन्ड पर स्क्वायर इन्चमा छ यहाँ साइडहरू चाहिँ दिया छन् जस्तो लाग्छ मलाई साइड नदिएपछि एउटा साइड चाहिँ एउटा साइड लिएर हामीले गर्नु पऱ्यो साइडको यो ए दिइरहेको छ है ए र ए दिइरहेको छ यो 2A छ यो बी भनेको √3A भयो यसरी चाहिँ बनाएको छ यसलाई अहिले यहाँ पनि यहाँ चाहिँ हिँड्छ वास्तवमा यो हिँड्छ यहाँ पनि दिनुपर्छ यसरी पनि दियो भने राम्रो हुन्छ अब यो चाहिँ यो ट्रायङ्गुलर एलिमेन्टमा चाहिँ अब यहाँ यसरी हेऱ्यो भने यहाँबाट चाहिँ एक्स र वाई चाहिँ पास भएको छ भने सेप फङ्सन चाहिँ दुई किसिमले गर्न सकिन्छ क्या यसलाई सेप फङ्सन पनि बनाउन सकिन्छ यसको यहाँ यसरी चाहिँ एक्स यो बिचबाट पास भयो भने सेप फङ्सन चाहिँ N1 N2 N3 गरेर सेप फङ्सनबाट गयो भने नि हुन्छ कसरी जाँदाखेरि आफूलाई सहिलो हो त्यसरी जाने सेप फङ्सनबाट गयो भने चाहिँ पनि सहिलो हुन्छ यहाँ मैले गएँ भने यहाँ स्टेट डिस्प्लेसमेन्ट म्याट्रिक्स बनाउँदाखेरि सेफ फङ्सनबाट गयो भने अझ बेसिकबाट चाहिँ गएको देखिन्छ तर हामी यो म्याट्रिक्स पहिल्यै भइसक्यो हुनाले अब सेफ फङ्सनबाट जाँदाखेरि चाहिँ बढी अलिकति लामो धेरै लामो हुन्छ तर बुझ्नको लागि चाहिँ सेफ फङ्सनबाट जाँदाखेरि चाहिँ यसरी यसरी आएको भनेर बुझिन्छ होइन तर चाहिँ यो म्याट्रिक्स हामीले फिक्स भइसक्यो क्या अब कोअर्डिनेट चाहिँ हामीले एउटा एक्सिस पास गरिसकेपछि यो बी म्याट्रिक्स हामीलाई चाहिँ पहिल्यै थाहा भइसक्यो त्यही भएर यसैबाट हामी चाहिँ गर्छौँ स्ट्रेन एप्सन एक्स एप्सन वाई गामा एक्स वाई चाहिँ 1/2A यो चाहिँ बी म्याट्रिक्स इन्टु यु1 भी1 यु2 भी2 यु3 भी3 अहिले हाम्रो के छ यहाँ अहिले बााउन्ड्री कन्डिसन यु1 भी1 र यु2 भी2 0 छ अब यहाँ चाहिँ यु3 भी3 चाहिँ आउने भयो यहाँ यु3 भी3मा हामी चाहिँ काम गर्छौँ यु3 भी3मा काम गर्नलाई चाहिँ अब हाम्रो के भयो त वाई1 वाई2हरू सबै हामी निकाल्छौँ यहाँ भ्यालुहरू चाहिँ हामीले यसरी कोअर्डिनेट हामीले यहाँबाट पास गरेर चाहिँ ओरिजिन यो भएको हुनाले चाहिँ सबै चाहिँ यो वाईको वाई1 वाई23 भनेको वाई2 माइनस वाई3 X21 भनेको X2 माइनस X1 सबै चाहिँ यसलाई चाहिँ 1 2 3 नोड 1 कोलाई चाहिँ नोड 1 X1 Y1 भयो X2 Y2 X3 Y3 गरेर हामी चाहिँ त्यसरी गर्छौँ त्यसरी गरिसकेपछि यो भ्यालु चाहिँ यति आयो स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन चाहिँ यसरी एप्सन एक्स एप्सन गामा एक्स वाई 1/2A यो चाहिँ यहाँ के 0 0 0 आउने भयो यु3 भी3 भयो अब यसरी गरेर हेऱ्यो भने चाहिँ कुन कुन चाहिँ जिरो हुनुपर्छ यो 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 यति मात्रै चाहिँ हाम्रो चाहिँ राखे यति मात्रै चाहिँ यति यति मात्रै एक्टिभ हुन्छ अब यहाँ चाहिँ अब एरिया के भयो त अब एरिया भयो 2AB यहाँ चाहिँ यो के भयो यहाँ एरिया अफ द इलिमेन्ट 1 2 3 यो आयो अब यहाँ हामीले हेऱ्यो भने चाहिँ
एरिया चाहिँ के बताउँ यहाँ अब 2ab 2a equals 2ab आउनु भयो अब एलिमेन्ट स्ट्रेस म्याट्रिक्स चाहिँ के बताउँ b ट्रान्सपोज eb t into a अब प्लेन स्ट्रेस कन्डिसन छ फर प्लेन स्ट्रेस कन्डिसनमा यो यो भयो अब 2 बाई 2 म्याट्रिक्स अफ के द्याट अपरेट्स अन डिग्री अफ फ्रिडम एट नोड 3 के बताउँ के इक्वल्स 1 बाई 2a यति मात्रै b ट्रान्सपोज यति मात्रै हुने भयो b ट्रान्सपोज चाहिँ कति हुन्छ b चाहिँ यति मात्रै b हुने भयो यो जिरो छ यो जिरो छ यो जिरो छ यो जिरो छ भने बी म्याट्रिक्स यति मात्रै हुने भयो इन्टु वान बाई टू ए ट्रान्सपोज भनेको यसको चाहिँ जस्ट रोको कोलम कोलमको रो हुने भयो यसरी चाहिँ यसरी आयो अनि यो भयो ई बाई वान माइनस न्यू स्क्वायर यो चाहिँ हाम्रो चाहिँ यो ई म्याट्रिक्स भइहाल्यो यो अनि यो चाहिँ बी म्याट्रिक्स यो भयो वान बाई टू ए टी इन्टु ए गऱ्यो भने हामीले चाहिँ सजिलै चाहिँ हामीले चाहिँ डाइरेक्टली अहिले चाहिँ टोटल म्याट्रिक्स नबनाइकन डिस्प्लेसमेन्ट मात्रै तुरन्त निकाल्नु पऱ्यो भने यसरी निकालेर हामी चाहिँ के इन्टु डी आरई गरेर आरई के भयो त अब आरई हामीलाई क्वेसन नोडल लोड चाहिँ हामीले चाहिँ टी थ्री चाहिँ हामीलाई थाहा छ हामीले आरई चाहिँ निकाल्नु पऱ्यो क्वेसन नोडल लोड आरई निकाल्दा के हो त यसले यसले कति कति गर्छ यसकै प्यारलमा पहिला सुरु म चाहिँ यसलाई ट्रायङ्गुलर लोड मानेर यो ए मलाई थाहा छ है साइड लेन्थ यसलाई ट्रायङ्गुलर लोड मानेर रियाक्सन निकालेर त्यसरी म चाहिँ गरिदिन्छु गरिसकेपछि यसलाई चाहिँ रिजोल्भ गरेर एक्स र वाई कम्पोनेन्ट चाहिँ निकालिदिन्छु यो दुइटा यो टू र थ्री नोडमा लाग्छ यो भनेपछि यसलाई के भयो त अब एफ थ्री चाहिँ यो हाम्रो चाहिँ टी इन्टु टी थ्री टू ए बाई थ्री यो मैले चाहिँ ट्रायङ्गुलर लोडको के हुन्छ डब्लु यो ट्रायङ्गुलर लोडको चाहिँ भयो अब यसलाई मैले कस थर्टी साइन थर्टी गरेर यसलाई चाहिँ दुइटामा चाहिँ डिभाइड गरेँ अब क्वेसन नोडल लोड्स ड्यु टु सेल्फ वेट सेल्फ वेट त हाम्रो डब्लु बाई थ्री भइहाल्यो डब्लु बाई थ्री हामीलाई थाहा छ यो लेन्थ यो सबै थाहा छ साइड थाहा छ ए एरिया थाहा छ डब्लु ए बाई थ्री गरेर हामी चाहिँ नोडल लोड हाम्रो चाहिँ सेल्फ वेट र उसको आयो रियाक्सनको अहिले रियाक्सनको हामी राख्नु परेन किन राख्नु परेन भन्दाखेरि चाहिँ अब नोड जुन नोडमा चाहिँ फ्री डिस्प्लेसमेन्ट हामीलाई चाहिएको छ त्यो नोडमा मात्रै हामीले चाहिँ म्याट्रिक्स बनाइरहेको छ भने चाहिँ रियाक्सन अहिले हामीले चाहिँ केही पनि व्यक्त गर्नु पर्यो त्यो मतलब हुँदैन त्यो आउँदैन किन यहाँ त आएन नि त यहाँ जोडिँदैन नि अहिले खालि लोड मात्रै चाहिँ हाल्नु पऱ्यो अब यो चाहिँ यति मात्रै भयो रियाक्सन अहिले मैले मतलब गरेको छैन अब ए इक्वल्स वान इन्च मैले राखेँ भने अहिले सजिलोको लागि अब यहाँ यति भयो पर पाउन्ड भयो अब यसलाई चाहिँ मैले स्मेस इक्वेसन केडी इक्वल्स आरीमा राखेर आरी राखेँ भने यो चाहिँ यति आयो म्यू इक्वल्स पोइन्ट थ्री राखेर गर्दाखेरि चाहिँ अब हाम्रो यु थ्री यति आयो भी यु थ्री यति आयो भी थ्री कति आयो भी थ्री पनि हामी निकाल अहिले हामी जुन नोडमा चाहिँ नोडल डिस्प्लेसमेन्ट चाहिँ हामी फ्री डिस्प्लेसमेन्ट निकाल्छौँ त्यहाँ गर्दाखेरि हाम्रो रियाक्सन आउँदैन नि रियाक्सनको फोर्सहरू डाइरेक्ट लोड डाइरेक्ट एक्टिङ एट द नोड चाहिँ डाइरेक्टली एक्टिङ एट द नोड चाहिँ हाम्रो चाहिँ कष्ट गर्नु परेन तर हामीले दिमागमा चाहिँ राख्नु पऱ्यो तर पछि हामीले त्यसलाई चाहिँ रियाक्सन निकाल्ने बेलामा चाहिँ यो चाहिँ गर्नुपर्छ जोड्नु पर्छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ जति पनि हाम्रो चाहिँ अब यस्तै प्रब्लमहरू तिमीहरूले चाहिँ अरू पनि सल्भ गर्नु धेरै प्रब्लमहरू छ तिमीहरूलाई चाहिँ मैले खालि के भन्दा एक दुईवटा प्रब्लम देखाएर तिमीहरूले चाहिँ अब बसेर यो हप्ता तिमीहरूले चाहिँ अब अरू अरू प्रब्लम पनि तिमीहरूले चाहिँ हेरेर सल्भ गर्नु पऱ्यो होइन मैले आज चाहिँ तिमीहरूलाई चाहिँ यो चाहिँ हाम्रो च्याप्टर फोरमा अब कुनै कुराहरू केही कन्फ्युजन छ भने मैले उयो गर्छु न त अब हामी चाहिँ अर्को हप्ताबाट चाहिँ च्याप्टर फाइभमा जान्छौँ च्याप्टर फाइभ सिक्स सेभेन चाहिँ हामी भ्याएपछि लास्टमा हामी चाहिँ च्याप्टर टू पढ्छौँ हाम्रो अलिकति फरक किसिमले हामी पढ्छौँ जहिले पनि च्याप्टर टू हामी लास्टमा पढ्छौँ अब च्याप्टर फाइभ सिक्स सेभेन चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब फाइनाइट डिफरेन्स मेथड हो फाइनाइट डिफरेन्स मेथडमा हामी चाहिँ फाइनाइट डिफरेन्स एप्रोक्सिमेसन जति पनि हाम्रो चाहिँ अहिले अब अहिलेसम्म हामीले के पढ्यो त भन्दाखेरि फाइनाइट एलिमेन्ट मेथड डोमेनलाई चाहिँ फाइनाइट साइज र सेपको चाहिँ एलिमेन्टमा डिस्क्राइज गरेर त्यसको नोड नोडमा चाहिँ त्यसलाई चाहिँ कनेक्टिभिटी डिस्क्राइब गरेर होइन हामीले चाहिँ इन्टरप्रेटिङ फङ्सन हरेक एलिमेन्टको इन्टरप्रेटिङ फङ्सनबाट हामी चाहिँ त्यसको नोडल डिस्प्लेसमेन्ट नोडमा चाहिँ त्यसले चाहिँ डिस्प्लेसमेन्ट अथवा चाहिँ नोडमा चाहिँ त्यसले फिल भ्यालु फिल भेरिएबल होइन चाहिँ सेयर गर्छ भनेर न्युमेरिकल भ्यालु त्यसको न्युमेरिकल भ्यालु चाहिँ हामीले नोडमा चाहिँ निकाल्थ्यौँ डोमेन तर अब फाइनाइट डिफरेन्समा के भयो त अब फाइनाइट डिफरेन्समा चाहिँ हामीले चाहिँ अब ग्रिडमा चाहिँ अब चाहिँ डोमेनलाई हामीले चाहिँ अब एलिमेन्टमा गर्दैनौँ कि त्यसलाई ग्रिडमा चाहिँ हामीले के गर्छौँ त ग्रिडमा त्यसलाई हामीले चाहिँ डिस्ट्राइज गर्छ ग्रिड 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 बनाएर रेक्टेङ्गुलर ग्रिड अब रेक्टेङ्गुलर ग्रिड चाहिँ सम्झ
के भन्दा कम्पिटिसनली चाहिँ इजी भयो अहिले. अब बिगिनर्समा चाहिँ प्रिलिमिनरी केसमा चाहिँ हामीले ल्याटिन ग्रिड गर्छौँ, तर सबै ग्रिडहरू चाहिँ हाम्रो चाहिँ ल्याटिन नहुनसक्छ. कुनै लास्ट लास्टको ग्रिडहरू चाहिँ हाम्रो चाहिँ अब डोमेन अनुसार चाहिँ अलिकता चाहिँ फरक हुनसक्छ. त्यस्तो लास्टमा मात्रै हामी त्यसलाई ट्रिट गर्छौँ. सबै ठाउँमा हामी चाहिँ फरक ग्रिड त ट्रिट गर्दैनौँ, ल्याटिन ग्रिड गर्दै हुँदै गरेर लास्टमा हाम्रो ग्रिड चाहिँ एउटा लाइन ग्रिड चाहिँ लास्टको लाइन ग्रिड चाहिँ हाम्रो फरक हुनसक्छ अलिकति सेप होइन. अब ऱ्याक्टेङ्गुलर ग्रिडलाई चाहिँ हामीले अब स्ट्रक्चर ग्रिड भन्छौँ. ग्रिड बनाएर अनि पोइन्ट पोइन्टमा हामीले चाहिँ अब पार्सियल डिफ्रेन्सियल इक्वेसन हामीले के सोध्दा, अब पार्सियल डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हरेक पोइन्टमा ग्रिडको पोइन्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ भेरिएबलहरू चाहिँ अननोन छ भनेर हामी भन्छौँ. भेरिएबल चाहिँ अननोन छ र चाहिँ त्यो ग्रिडको पोइन्ट पोइन्टमा चाहिँ हामीले चाहिँ पार्सियल डिफ्रेन्सियल इक्वेसनलाई हामीले चाहिँ सल्भ गर्छौँ. कसरी सल्भ गर्छौँ, अल्जेब्राइक इक्वेसन बनाएर, अल्जेब्राइक इक्वेसन बनाएर हामी चाहिँ सल्भ गर्छौँ. अल्जेब्राइक इक्वेसन बनाउँदा हामी के चाहिँ युज गर्छौँ त टेलर सिरिज एक्सपान्सन चाहिँ युज गर्छौँ. पार्सियल डिफ्रेन्सियल इक्वेसनको त हाम्रो चाहिँ फर्म केमा छ त टेलर सिरिज एक्सपान्सनमा छ. अब टेलर सिरिज एक्सपान्सनले के भन्छ त भन्दाखेरि एफएक्स कुनै एउटा फङ्सन छ भने त्यसको चाहिँ इन्फिनिटेसिमल डिस्टेन्स अलिकति पर हामी चाहिँ त्यो फङ्सनलाई हामी चाहिँ त्यसको त्यो फङ्सन हामी फेरि चाहिँ एप्रोक्सिमेट गर्न सक्छौँ. जस्तो एफएक्स हामीलाई थाहा छ भने एक्स प्लस डेल्टा एक्समा फङ्सन चाहिँ हामीले चाहिँ पत्ता लगाउँछौँ. कसरी, थ्रु द पार्सियल डेरिभेटिभ्स, थ्रु द डेरिभेटिभ अफ द फङ्सन हो कि नि त. भनेपछि के हो त एफएक्स प्लस डेल्टा एक्स भनेको के हुन्छ हाम्रो, एफएक्स प्लस एफ प्राइम एक्स डेल्टा एक्स बाई वान फ्याक्टोरियल प्लस एफ डबल प्राइम एक्स भन्छ डबल डेरिभेटिभ डबल प्राइम एक्स डेल्टा एक्स स्क्वायर बाई टू फ्याक्टोरियल प्लस एफ ट्रिपल प्राइम एक्स हो कि नि त थर्ड डेरिभेटिभ भयो. अनि चाहिँ डेल्टा एक्स क्यू बाई थ्री फ्याक्टोरियल प्लस हाम्रो के भयो त अब टोटल गरेर हामी चाहिँ यनसम्म पुगेर चाहिँ अब इरर चाहिँ कहाँसम्म पुग्ने त नि, कहाँसम्म पुग्ने चाहिँ इरर चाहिँ हाम्रो चाहिँ लास्टमा इरर टर्म भनेर हामी इएनएक्स भनेर चाहिँ इ सब एनएक्स भनेर चाहिँ इरर टर्म हो यो भनेर हामी भन्छौँ. अब जति चाहिँ हामी चाहिँ डेरिभेटिभ जति चाहिँ पछाडि चाहिँ धेरै लामो गयौँ त्यति नै हाम्रो के हुन्छ त त्यति नै चाहिँ हाम्रो चाहिँ इरर चाहिँ घट्दै घट्दै जान्छ. नन लिनियर इक्वेसन चाहिँ बढ्दै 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 गयो नि त हो, घट्दै घट्दै जान्छ. अब इरर टर्म कहाँसम्म लिन्छ नि, कहाँसम्म ट्रङ्केट गर्ने त नि हो, त्यो त्यसलाई भन्छ ट्रङ्केसन इयर. जहाँसम्म ट्रङ्केट गऱ्यो अगाडि नै ट्रङ्केट गऱ्यो भने ट्रङ्केसन इयर बढी हुन्छ. अब त्यस्तो गरेर अब चाहिँ एफएक्स हामीलाई थाहा छ भने त्यसको चाहिँ एक स्टेप पछाडिको हामीले चाहिँ डे चाहिँ फङ्सनलाई पनि हामी चाहिँ हामीले चाहिँ एप्रोक्सिमेट गर्न सक्छौँ. एफएक्स माइनस डेल्टा एक्स हो नि त, त्यसमा चाहिँ के हुन्छ अब एफएक्स प्लस त्यहाँ माइनस हुन्छ प्लस हुन्छ माइनस प्लस त्यही चिज चाहिँ माइनस प्लस भइजान्छ. र तिमीहरूले टेलर सिरिज एक्सपान्सनमा तिमीले हेरिसक्यो हो, टेलर सिरिज एक्सपान्सनको चाहिँ फर्स्ट टू टर्म अब चाहिँ हामीले चाहिँ अब डिएफ बाई डिएक्स गर्नु पऱ्यो भने फर्स्ट टू टर्म मात्रै लिनु पऱ्यो. फर्स्ट टू टर्म लिएर चाहिँ हामीले डिएफ बाई डिएक्स गरेर चाहिँ फर्स्ट टू टर्म लिएर हामीले चाहिँ जुन चाहिँ लिनियर इक्वेसन बनाउँछौँ त्यो भनेको के हो त लिनियर अल्जेब्राइक इक्वेसन भयो. त्यसै गरेर सेकेन्ड डेरिभेटिभ पनि हामी बनाउन सक्छौँ होइन, सेकेन्ड डेरिभेटिभसम्म हामी जान सक्छौँ, थर्डसम्म हामी जान सक्छौँ हो. त्यसरी चाहिँ हामी लिनियर अल्जेब्राइक इक्वेसन बनाएर त्यो चाहिँ ग्रिडको चाहिँ पोइन्ट पोइन्टमा त्यसलाई चाहिँ इभ्यालुएट गऱ्यौँ भने, न्युमेरिकल्ली हामी त्यसलाई इभ्यालुएट गऱ्यौँ भने के भयो त अब त्यसले चाहिँ त्यो ग्रिड पोइन्टको त्यसले चाहिँ भेलासिटीको डिस्चार्जको त्यसले के दिन्छ त भ्यालु चाहिँ न्युमेरिकल्ली त्यसले त्यसलाई चाहिँ एप्रोक्सिमेट गर्छ. तर त्यो के हुन्छ त्यसमा इरर चाहिँ त्यहाँ चाहिँ इरर टर्म हुन्छ. किन भन्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ टेलर सिरिज एक्सपान्सनको फुल हामीले चाहिँ चाहिँ टप टु बटम हामीले लास्ट एन्डसम्म हामी इरर घट्ने गरेर हामी ल्याएको छैन नि. फर्स्ट टू टर्ममै लिनियर टर्ममै हामी त्यसलाई ट्रङ्केट गरेर ट्रङ्केसन इरर हो यो भनेर चाहिँ हामी त्यसलाई छोडिदिइरहेको छ कि छोडिदिइरहेको छ. भनेपछि अब हाम्रो काम के भयो भन्दाखेरि चाहिँ अब सोलुसन त के भयो त लामो च्यानल भयो भने धेरै लामो समयसम्म चाहिँ अब त्यही चाहिँ लामो च्यानललाई गर्नु पऱ्यो भने त इरर त बढ्दै बढ्दै अकुमुलेट हुँदै हुँदै गएर चाहिँ सोलुसन त डिमिनिस पनि हुनसक्छ. पिक त घट्दै घट्दै गएर डिमिनिस पनि हुनसक्छ लामो च्यानलमा. अब चाहिँ पिक चाहिँ के हुन्छ जम्प पनि गर्न सक्छ कहिले. अब चाहिँ त्यसमा चाहिँ अब चाहिँ टाइम डेरिभेटिभ छ भने चाहिँ के हुन्छ त टाइम डेरिभेटिभ छ भने चाहिँ हामीले चाहिँ फोरकास्ट गरेको टाइमभन्दा अगाडि नै पछाडि जा चाहिँ त्यो चाहिँ प्रिडिक्सन हुनसक्छ डेल्टा टी हो कि. भनेपछि त रियलसँग त्यो चाहिँ कति म्याच गर्छ त रियलसँग कति त्यो चाहिँ ट्याली गर्छ त्यसको लागि चाहिँ हामीले चाहिँ अब के हुनुपर्छ सोल्युसन चाहिँ स्टेबल हुनु पऱ्यो कि अलिकति सोल्युसन स्टेबल हुनु पऱ्यो इरर कम हुनु पऱ्यो होइन. त्यही कुरालाई चाहिँ हामी चाहिँ अब च्याप्टर फाइभमा चाहिँ हामी पढ्छौँ. अब च्याप्टर फाइभ भनेको हाम्रो चाहिँ के हुन्छ त भन्दा चाहिँ च्याप्टर फाइभमा हाम्रो चाहिँ फाइनाइट डिफरेन्स मेथड चाहिँ हाम्रो चाहिँ हामी धेरै चाहिँ धेरै हामी चाहिँ इक्वेसन लिँदैनौँ. खालि चाहिँ खालि हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सेन्ट भिन्सेन्ट इक्वेसन जुन छ नि चाहिँ
कन्टिन्युटी र मोमेन्टम इक्वेसन्स, कन्टिन्युटी र मोमेन्टम इक्वेसनलाई लिएर हामी चाहिँ अब फाइनाइट डिफरेन्स एप्रोक्सिमेसनहरू चाहिँ विभिन्न तरिकाबाट, जस्तो अब एक्सप्लिसिट भयो, इम्प्लिसिट भयो, मेथडहरू भयो, अब चाहिँ अब कसरी चाहिँ अब एक्सप्लिसिट स्किम चाहिँ कसरी चाहिँ अब चाहिँ अनस्टेबल हुन्छ होइन, अब त्यसलाई कसरी स्टेबल बनाउने, अब इम्प्लिसिट स्किम भनेको के हो, त्यो त्यसको चाहिँ स्टेबिलिटीको कुरा गर्ने, चाहिँ त्यसपछि अब चाहिँ जुन हाम्रो चाहिँ सेरोमेनिक इक्वेसन्स छ, एउटा क्वान्टिटी इक्वेसन्स, जुन हाइड्रोलिक्समा तपाईँले पढाएको छ मोमेन्टम इक्वेसन्स छ, दुइटा इक्वेसनलाई चाहिँ त्यसले चाहिँ त्यो के दिन्छ, त्यसले त्यसले फ्लो ओपन च्यानल फ्लो त्यसले रिप्रेजेन्ट गर्छ। च्याप्टर फाइभमा हामी त्यसैमा चाहिँ हामी गइरहेको हुन्छौँ, त्यसको चाहिँ लिनियर सोल्युसन, त्यसको नन लिनियर सोल्युसन होइन, सबै कुराहरू हामी चाहिँ च्याप्टर फाइभमा चाहिँ पढ्छौँ। अब च्याप्टर सिक्समा चाहिँ हामीले के गर्छौँ, च्याप्टर सिक्समा चाहिँ मेथड अफ क्याटस्टिक्स हामी पढ्छौँ, क्याटस्टिक इक्वेसन युज गरेर चाहिँ क्याटस्टिक इक्वेसन चाहिँ प्यारामिटर, क्याटस्टिक प्यारामिटर युज गरेर, प्यारामेट्रिक इक्वेसन युज गरेर चाहिँ कसरी चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसनलाई नन लिनियर हाइपरबोलिक टाइप पार्सियल डिफरेन्सियल इक्वेसन चाहिँ सल्भ गर्ने, जस्तो वाटर ह्यामर प्रब्लम भयो होइन, वाटर ह्यामर प्रब्लम भयो, जस्तो अनस्टिम फ्लो इन पाइप, अनस्टिम फ्लो इन पाइप कसरी सल्भको चाहिँ अब चाहिँ त्यो चाहिँ के नन लिनियर चाहिँ हाइपरबोलिक टाइप हुन्छ, त्यसको चाहिँ सोल्युसन हामीले निकाल्नु पऱ्यो नि त, त्यहाँ चाहिँ डिस्चार्ज भेलासिटीको सोल्युसन हामीले निकाल्नु पऱ्यो पाइपमा, वाटर ह्यामर प्रब्लम, वाटर ह्यामरिङ हुँदाखेरि हो, त्यस त्यसको बारेमा हामी चाहिँ त्यो गर्दाखेरि हामी चाहिँ मेथड अफ क्याटस्टिक्स हामीबाट चाहिँ त्यसलाई सल्भ गर्छौँ। क्याटस्टिकले के भन्छ भन्दाखेरि चाहिँ यदि नन लिनियर हाइपरबोलिक टाइप चाहिँ सेट अफ दुइटा चाहिँ हाम्रो चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसन छ भने त्यसलाई चाहिँ हामीले मेथड अफ क्याटस्टिक्स युज गरेर चाहिँ एउटा टुल युज गरेर हामीले के गर्छौँ भने चारवटा सेट अफ चाहिँ चारवटा हामीले चाहिँ के गर्छौँ त अर्डिनरी डिफरेन्सियल इक्वेसन हामीले बनाउँछौँ त्यसको चारवटा हो, त्यो अर्डिनरी डिफरेन्सियल इक्वेसनको एक एकवटा पेयर हुन्छ, त्यो पेयर चाहिँ आफ आफ्नो चाहिँ उसमा पेयरमा चाहिँ त्यो के हुन्छ त त्यसको सोल्युसन त्यहाँ एक्जिस्ट गर्छ कि, त्यो त्यसले चाहिँ त्यहाँ चाहिँ सेटिस्फाई गर्छ र त्यसको चाहिँ इन्टरसेक्सन पोइन्ट भनेकै के हो त सोल्युसन हुन्छ हो। त्यसरी हामी चाहिँ अब मेथड अफ क्याटस्टिक्स युज गरेर चाहिँ वाटर ह्यामर प्रब्लमहरू, ओपन च्यानल फ्लोको प्रब्लमहरू, अनस्टिम फ्लो इन ओपन च्यानल, अनस्टिम फ्लो इन पाइपको प्रब्लम हामी सल्भ गर्छौँ। त्यस्तै गरेर च्याप्टर सेभेनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ च्याप्टर सेभेनमा हामी चाहिँ अब ग्राउन्ड वाटर फ्लो धेरै त पर्दैन पनि, ग्राउन्ड वाटर फ्लो अलिकति त्यसको चाहिँ न्युमेरिकल मेथड चाहिँ अलिकति चाहिँ हामीले चाहिँ थोरै पढ्छौँ, त्यस त्यो चाहिँ हाम्रो चाहिँ फाइभ सिक्स सेभेन त्यसरी जान्छ भने अहिले हाम्रो च्याप्टर फोरमा चाहिँ हाम्रोसम्म चाहिँ हाम्रो के भयो त च्याप्टर फोर चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर पार्ट भयो, यस अब यसबाट वान टू थ्री फोर चाहिँ हाम्रो चाहिँ टू चाहिँ हाम्रो चाहिँ सबैलाई लाग्ने भयो होइन, अब सिस्टम अफ लिनियर इक्वेसन हो, त्यसमा चाहिँ केही भएन चाहिँ अब चाहिँ कतिपय कुराहरू चाहिँ मैले पढिसकेको छु पहिले पनि, अब खालि हामीले चाहिँ कन्जुगेट ग्रेडियन्ट मेथड र अलिकति दुई चारवटा कुराहरू मात्रै हामी अलिकति बढी पढ्छौँ। यस्तै प्रब्लमहरू तिमीले सल्भ गर्नु पऱ्यो, यहाँ चाहिँ अब अहिले चाहिँ आज यति नै म गर्छु, अब चाहिँ अर्को हप्ताबाट हामी च्याप्टर फाइभ पढ्छौँ है। आज तिमीहरू चाहिँ यो प्रब्लमहरू चाहिँ अलिकति अरू अरू प्रब्लम पनि तिमीले चाहिँ आफैले खोजेर चाहिँ हेर्नु, अब इन्टरनेटमा अब बुकहरू कतै छ भने बुकबाट खोजेर हेरे हुन्छ, प्रब्लमहरू चाहिँ हेरेर बस्नुहोस् ल बाई। अरू केही छ? हेलो छैन सर, छैन। अरू केही छ भने अब सोध्नुहोस् क्या, न तपाईँ अब तपाईँहरू आफै आज चाहिँ आज आफैले चाहिँ सेल्फ अलिकति चाहिँ प्रब्लमहरू हेरेर किताबहरू अलिकति चाहिँ अब अनलाइन किताबहरू पनि पाउँछ होला, हेरेर चाहिँ हेर्नुहोस्, आइडियाहरू लिनुहोस् आज ल बाई। हजुर हस् बाई सर, अर्को हप्ता हामी चाहिँ पढ्छौँ सर। थ्याङ्क यू सर, थ्याङ्क यू। आज अलिकति